दिनको साथमा माथि रमाइलो गर्न भनेर गएर गएको छु। त्यहाँ चाहिँ रोली जस्तै ओके अब अर्जुन त भद्रगोतिर पनि अरू सिरियलतिर पनि होइन म्युजिक भिडियोतिर पनि भेट्नै छैन मलाई अहिले मोडलिङको लागि अभिनयको लागि त्यही हो तपाईँहरूले त्यही सबैले माया गरिदिनु भएको म पनि त्यही फिल्डको मान्छे अहिलेभन्दा 7 वर्ष पुरानो एउटा गायक छु भनेर काठमाडौँ गायक आज सबैले मन पराइदिनुको माया गरिदिनुको त्यही भन्न चाहन्छु भद्रगोतिर अहिले ती कामहरू गरिरहेको छु। यो म्युजिक भिडियो सुटिङ गर्दा तपाईँको कतिवटा म्युजिक भिडियो थियो? मेरो अहिले 62वटा भइसक्यो मैले अब 62वटा धेरै नै सुरु गर्नुभएको छ नि रिलिज पनि भइसक्यो कि 62वटा हुन लाग्यो अहिले नै 62 भइसक्यो अरू बाँकी छन् अब त अरू आउन त मलाई पनि थाहा छैन धेरै भइसक्यो लगभग यो महिनाभित्र अनि 1.5 महिना आसपास भइसक्यो यसमा भइसक्यो र लगभग 80भन्दा क्रस भइसक्यो आउनु बाँकी नै छन् मलाई पनि अब यति ध्यान हुँदैन आफै बिजी हुन्छु कतिपय गाली गर्नुहुन्छ सेयर पनि गर्नु आफ्नो धेरै भनेर होइन यसमा सेमा माग्न चाहन्छु तपाईँहरूसँग हेर्नु टाइम चाहिँ यस्तै छ त्यही राति सुटिङ गरेर आएको थिएँ 5 बजी सुटिङको दादाले फोन गर्दा म फेरि पनि उठिरहेको छु आइदिएँ दादालाई धन्यवाद। सरौरी यो गीतको पहिला शुभकामना पनि लियौँ होइन यो टिमसँग जोडिनु भएको शुभ गीतको लागि सपोर्टर मेन भूमिकै भएको होइन शुभकामना दिनुहोस्। विशेष त अब दुर्गा विजय सरसँग हाम्रो यो गीतको लागि चिया गफ भएर एक ठाउँमा चिया खाने गफ भएका थियौँ यस नम्बरपछि मलाई एउटा गाउँले टिपिकल वैमाया सरले बगानी होला है के सला एउटा गाउँघरमा टपक्क टिपी खाप्न लए शब्द बनाउनु भएको रहेछ मेरो बहिनी पनि भर्खरै मिडियाबाट छाइराख्नु भएको थियो र छाइरहँदाखेरि अब हामीले सल्लाह पनि गऱ्यौँ र गीत एकदम राम्रो हुने सुटिङमा अडियो रेकर्डिङमा पनि हामी सँगै हुन पायौँ होइन हामीले जानेको टेक्निकहरू गऱ्यौँ र भिडियो गर्दाखेरि पनि म पुगेको थिएँ तर म मजा लिइरहेको थिएँ भिडियो सुटिङ गर्दै होइन कहिले एक्लै नाच्दै होइन त्यो गरिराखेको थिएँ र विशेष त यो गीत अब आज भर्खरै लगभग 8 बजे रिलिज भएको छ है आत्मज्ञान आत्मविश्वास राख तपाईँले विशेष गरी माया गरिदिनु होला अहिलेको एकदम चर्चित मोडल गायिका बहु प्रतिभा धनी हाम्रो टिका सानोजी खेल्नु भएको छ त्यसै गरी मेरो प्रिय भाइ पछिल्लो समयमा सबैले माया गर्नु भएको छ अर्जुनको भाइ त्यसै गरी हाम्रो दुर्गा विजयजी अब लगभग धेरै थुप्रै गीतहरू निकालिसक्नु भएको सुपर हिट गीतहरू प्रदर्शन गरिसक्नु भएको त्यसै गरी मेरो बहिनी पनि पछिल्लो समयमा भावी सर्दै गरेकी गायिका हुन् र उहाँहरूले गाउनु भएको छ मिहिनेत गर्नु भएको छ यो गीतलाई यहाँहरूले सक्नुहुन्छ भने करोडको रकम पुऱ्याइदिनुहोस् होइन यो आशा गरेको छु मैले जो होस् एकदम राम्रो राम्रो अनुहारहरू देख्नु पाउनुहुनेछ यो गीतमा र यहाँहरूले विशेष सपोर्ट गरिदिनु होला यो भिडियो हेरेर र अनि यो गीतलाई करोड करोडमा पुर्याएको दिन फेरि हामी यसरी जमघट भएर फेरि अर्को इन्टरभ्यू पनि करोड करोडको उपलक्ष्यमा पार्टी गर्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। ओके अब हाम्रो आजको लागि विशेष गरी टिमभन्दा अलिक फरक हुनुहुन्छ तर उहाँको पनि केही समयपछि गीत आउँदैछ पहिला यो गीतको लागि शुभकामना के दिनुहुन्छ? म त भर्खरै सुरुवात गरेको छु यसमा चाहिँ मभन्दा धेरै सिक्न दाजुभाइहरूसँग उहाँहरूको गीत सबैजनाले हेरेर माया गरिदिनु। तपाईँले अर्जुनजीलाई नै लिनुको कारण भिडियोमा लिनुको कारण के हो? खास त हामी अब एउटा भनौँ न चर्चित अनुहारसँग जोडिन कसलाई मन हुँदैन होइन मलाई पनि सेम हो र टिकाजीसँग झन् अझै धेरै पहिलाबाट एकदम गर्ने भन्दा भन्दै पनि संयोग नमिलेको के त्यो काम मैले जति पनि गरिरहेको थिएँ होइन फेरि उहाँसँग जोडिने नै एउटा संयोग नमिलेको अनि यसमा चाहिँ मैले एउटा त्यो सोच बनाएँ अनि अर्जुन भाइ पनि अब हामीसँगै पहिला अब काम गरिरहेको मान्छे होइन भाइ चाहिँ अब भाइले जसरी भए पनि हामी चाहिँ एउटा भनौँ न काम गर्दाखेरि जोडिरहने जस्तै अब म विक्रम चौहानसँग काम गरिरहँदा सँगै बसेर तपाईँको चाहिँ म हुँ रातभरि चाहिँ सोफामा सुत्ने क्रममा पनि भाइले मलाई चाहिँ होइन आफ्नो भागबाट चाहिँ ल भाइ तपाईँ 2 खानु म 2 खान्छु भन्ने हिसाबले अब 4 रोटीमा 2-2वटा रोटी खाएर पनि हामी त्यही सुतेको मान्छे होइन अनि भाइको यस्तो प्रतिभा मलाई त्यति बेला थाहा पनि थिएन पछिल्लो समय 81 भाइले चाहिँ यसरी राम्रो काम गरिरहँदा त्यो आत्माबाट एउटा सहकार्य गर्ने एउटा सोच बन्यो र यसलाई यसो सोच बन्दाखेरि पनि एउटा स्टोरी म्यानेज गर्ने क्रममा उहाँले चाहिँ यसरी प्रेजेन्ट गर्छु भन्ने हिसाबले चाहिँ मैले उहाँलाई सुट गर्ने तरिकाले चाहिँ प्रेजेन्ट गरेको छु र संयोग एउटा यहाँ के भइदिएको छ भने मैले आज बिहानै आएर सँग मैले कुरा गरिसकेँ यस्तो भयो भने होइन अलिकति हाम्रो अगाडिको पार्ट चाहिँ अब त्यो फुटेज चाहिँ अब साथीहरूले पहिले डिलिट गर्नुभएको रहेछ किन 2 दिन के अरे सुटिङ गरेका थियौँ
अघिल्लो दिनको चाहिँ हाम्रो सेभ थियो, दोस्रो दिनको चाहिँ अब न्यू फोल्डरभित्र राखेको छु भन्ने कुरा पनि भयो। अब त्यहाँभित्र खोज्दा पनि छैन है, अब विविध कुराले त्यो डिलिट भइसकेपछि जे होस् उहाँको स्टोरीलाई चाहिँ बोल्ने एउटा आवाज थियो नि, जुन आवाज चाहिँ मसँगै थियो, त्यसमा आवाज हालेर हामी चाहिँ त्यसलाई चाहिँ उहाँहरूको फेस जुन उहाँहरूको चाहिँ एउटा स्टोरी देखाउने ठाउँमा नाम प्रेजेन्ट गरेर त्यो आवाज जस्ताको जस्तै राखेर त्यसरी चाहिँ काम गरेको छु। ओके, अब दोहोरीको कलाकार विशेष गरी गीतका कलाकार भइसकेपछि त्यो गीत कस्तो होला भन्ने हुनसक्छ नहेरेका दर्शकका लागि। कतिले अब यही इन्टरभ्यू हेरिसके पछाडि पनि जान सक्नुहुन्छ होइन? अब हामी सुन्न सक्छौँ अलिअलि गीत मेनुकाजी तपाईँकोबाट? ओके, म सर्वप्रथम बहिनीलाई किनकि आवाज हुन्छ। पनि हो। यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो, यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो, कहिले हाँस्दै कहिले रुँदै यति जवान लायो, हाय माया सलला बगाने खोला, ओइ माया के छ दुई दिने यो चोला, हाय माया सलला बगाने खोला, ओइ माया के छ दुई दिने यो चोला। ओके, निकै नै मिठो गीत। अब पुरा हेर्नको लागि अझै राम्रोसँग बुझ्नको लागि सुन्नको लागि भिडियो नै हेर्नुपर्छ होइन? अब टिका चाहिँ तपाईँको आफ्नो स्वरमा अब आफ्नै मोडलिङमा सबै आउँदैछ के छ अब? गीतहरू आइरहेको छ नि हरेक दिन, कोही मेरो आफ्नै च्यानलबाट आएको छ, कोही साथीहरूको गायकको च्यानलबाट आइरहेको छ, हामी हेरिरहेको छ, नयाँ पुराना सबै थाहा छ र केही गीतहरू आउने क्रममा पनि छ। ओके, अर्जुनजीको चाहिँ अब भन्नु हो नि यो यही म्युजिक भिडियो भोलि आउँछ भने थाहा छैन होला जस्तो लाग्छ, धेरै गर्नु भएको छ होइन? अब अरू पनि केही सोच्छ कि तपाईँको अब भनौँ न तपाईँ त अब गायक बन्छु भनेर आएको मान्छे, गीत रेकर्ड पनि गर्नुभएको मान्छे हो। मेरो आफ्नै गीत पनि आउँदैछ, प्रेम परिया भाइको आवाज र मेरो ल्यापमा। अब तपाईँहरूको सामु छिट्टै ल्याउने छ हामीहरूले, अब यो दसैँभन्दा पहिल्यै भन्ने कुरा छ। अनि अब त्यही हो, अरूकै कामहरू भ्याउन पनि मलाई होइन, त्यो गीतलाई भाइलाई पनि टाइम कसरी कसरी मिलाएर चाहिँ हामीले त्यो गीत छिट्टै ल्याउनेछु बजारमा। त्यही खोल्न त मिल्दैन अहिले? हजुर, मिल्छ। ए नत्र भने यसो गाइदिनुहोस् ऱ्याप हानिदिनुहोस् अहिले। कस्तो छ गीत सुनेको? गीत हल्का म सुनाइदिन्छु, मलाई फेरि भोकल त्यतिसम्म भाइले चाहिँ गाउनुहुन्छ। किन बनायो दारू नपिउने भाइ, म पनि छोडिदिएँ होला सबै जिउने भए, म पनि छोडिदिएँ होला सबै जिउने भए। यो चाहिँ गीत मैले आफैले हो, यसमा धेरै कुरा पाएको छ। दसैँसम्म हामीले ल्याउनेछु भन्ने उसमा छौँ। गीतको अब ऱ्याप त म त्यही पनि हाल्छु होइन, ऱ्याप भयो। ठिक छ, ऱ्याप हेर्नलाई गीत गर्नुपर्छ। अनि हुन्छ म ऱ्याप के हान्नुहुन्छ त्यो? त्यसलाई हान्नुहोस्। अब ऱ्याप छोडेर हेर कामकाज भथे म पनि भिकारी, बसेर बस केटी यो वरिपरि सधैँ सिकारी, मजाले हेर लाइटोमा कोरेको छेर दाना बनाउँदैछु, माया प्रेममा के भयो अनन्त राकेश देखाएछु। केटीहरू बजेर हिँड भनेको। ओके, सत्यले कतिको राम्रो बनेको छ भन्ने कुरालाई लागि त केही समय कुर्नु पऱ्यो। दसैँको वरिपरि भन्नुभएको छ होइन? दसैँभन्दा हामीले त सकेसम्म त छिटै गर्ने कुरा हो। अब यसमा सबैको टाइम मिलाउनु सबै कुराहरू, अब म पनि यस्तै छु अहिले। अनि जे होस् दसैँसम्म हामीले काम गर्ने भने पहिल्यै नै छ हाम्रो होइन आँट। होइन अब उहाँलाई यस्तै छ, मेरो आफ्नो काम पनि भएको छैन अहिलेसम्म, जति गरेँ अरूको मात्रै भएको छ होइन। मेरो पनि एउटा सानो सपना मेरो, म गीत गाउने भनेर आएको, अब अरूमै मोडलिङमै बिजी हुँदाखेरि हल्का मेरो गीतहरू पनि अब छिटै ल्याउनेछु हामीले। अर्जुन दिदीको च्यानलबाट आउनेछु भनौँ। भनेपछि भद्रकमा देखिनुहुन्न अब तपाईँ? नै देखिन्छु, अब म अर्को शुक्रबार जान्छु होला। यसरी अब मेरो टाइम मिल्नु हुँदाखेरि म दाइहरू पनि अब उता सुन्दाइको हाम्रो टाइम नमिल्दाखेरि त्यस्तो भएको छ। अर्को छुट्टीबाट हामी रेगुलर पनि हुनेछौँ। ओके, अब अहिले चाहिँ मेनुकाजी अब तपाईँको स्वरको तारिफ धेरैले गर्नुहुन्छ दर्शकले बढी होइन? यो गीत मात्रै त भर्खर आएको छ के एउटा गीत सुनेको गीत सुन्न सक्छौँ हामी तपाईँको? भनौँ न अरू कुनै गीत तपाईँलाई मन परेको? हजुर
पहिलो गीत त टिकाले परिचयपछि समयमा धेरै दाजु दिदीबहिनीहरू आमा बुवाहरूले धेरै मन पराइदिनु भएको छ। थोरै दिन गर्न चाहन्छु। धेरै दिन होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा। होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा मलाई छोडी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा मलाई छोडी जाने माया कता छ। मलाई छोडी जाने माया कता छ। निकै मिठो गीत यो गीत यति राम्रो मन पराइदिएको चर्चा नै कमाइदियो। यो शब्द सङ्गीत चाहिँ कसले कोर्नु भएको हो? हाम्रो यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो गोविन्द सर यहाँ हुनुहुन्छ, गोविन्द सर उहाँले कोर्नु भएको छ। बहिनीले र मैले गाउने प्रयास गरेको छौँ र भिडियोमा हाम्रो अहिलेको चलचित्रमा करिश्मा ढकाल त्यसरी सर त्यसमा जे होस् अब सबैले माया गरिदिनु भएको छ यो गीतलाई। अनि टिकटकमा पनि ठिकै रुचाउनु भएको छ यो गीतलाई। अनि त्यसै गरी भिडियो पनि त्यही राम्रो गरिराखेको छ र विशेष त यो मिठो गीत बनाएर मेरो तपाईँले र मलाई एउटा उपहार स्वरूप दिनुहुने गोविन्द सर मैले दिन सम्मान गर्न चाहन्छु र उहाँको शब्द सङ्गीतमा रहेको बहिनीले मिलाएको छौँ र फेरि बहिनीसँग अर्को सहकारी पनि हुँदैछ। मेनकाजीसँग काम गरिरहँदा तपाईँ गायकभन्दा नायक बनिराख्नुहुन्छ कि एज अ लुक्समा होइन? यहाँले यहाँको हेरै राम्रो हो। मैले ऐना देखेर त कता कता नमिलेर यहाँको हेराइको दृष्टि एकदम राम्रो। मैले सलाम गरेको प्रायःले भन्नुहुन्छ भिडियोतिर पनि तपाईँ जोडिनु पऱ्यो भनेर पछिसम्म धेरै कमेन्ट आएको छ र त्यसमा पनि अब जोडिने प्रयास गरिराखेको छु। 2-3 गीत आइराखेको छ भिडियोलाई पनि। मैले अहिलेसम्म भिडियो नै खेलेको होइन, खेलेको छु सोलो गीतहरू धेरै खेलेको छु तर चल्नु नचल्नु आफ्नो ठाउँमा चाहिँ लक्ष्य खेलिँदैन होइन। तर फास्ट फुडको गीतहरूमा पनि अब कोसिस गरेको छु। डान्स त आउँदैन, गाउँले पाराले होइन, रत्याउने पाराले नाच्ने हो। र टिकाजीसँग पनि मैले 2टा काम गरेको छु। सस्ने पुलिस भइयो भन्ने गीतमा उहाँले र मैले नै अभिनय गरेको छु। उहाँ आफूले सबसँग गरेको थियो र त्यो पनि धेरै राम्रो छ। त्यो लगभग 6 वर्षमा थियो साल आएको गीत बिचमा धेरै सबैले मन पराइदिनु भएको थियो। हाम्रो दुर्गाजी पनि जोडिनु भएको थियो। हाम्रो 3जना त्यहाँबाट त्यो गीतमा एकदम मन पराइदिनु भएको थियो। यो टिकाजी जस्तै अब हुन त सङ्गीतको आफ्नो पाटो हुन्छ, आफ्नो एउटा शैली हुन्छ। चाहे ऱ्याप होस्, चाहे हिपहप होस्, चाहे पप होस्, आधुनिक सबै सङ्गीत सात सुरबाटै एउटा उत्पन्न एउटा हुने तरङ्ग हो। तर पछि भर्खरै मात्र हाम्रो अर्जुनजीले गाइरहँदाखेरि होइन त्यो नाइट्रो साइडो के समथिङ त्यो तपाईँ लजाइरहनु भएको थियो। हुन तपाईँलाई एउटा ट्याग दिनुभएको छ कि अडियन्सले सबैभन्दा सोझी गायिका, नेपाली एउटा कला क्षेत्रको एकदम सिम्पल सोझी, सधैँभरि राम्रो विचार राख्ने गायिका, सोझी गायिका भनेर ट्यागै दिनुभएको छ होइन। तर तपाईँले उहाँले गाइरहँदाखेरि त्यो तपाईँ लजाइरहनु भएको थियो कि मलाई कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो होइन। किन हाँस्नु भयो भन्नुहोस् न? खोइ आफै त्यो भित्रैबाट त्यस्तो भएको थाहा छैन, आफैलाई अप्ठ्यारो लाग्यो कि। किनकि सङ्गीत त सङ्गीतै हो होइन। तर पनि हामीले कतिपय हिपहप सङ्गीतहरू, ऱ्यापहरू परिवारसँग बसेर सुन्न पनि नमिल्ने टाइप पनि हुन्छन्, छ पनि होइन। तर तपाईँलाई एउटा अडियन्सले ट्याग दिइरहँदा हाम्रो लोक सङ्गीत क्षेत्र त्यति छाडा टाइपको मानिँदैन होइन। एकदमै एउटा कला साहित्य त्यही कारणले तपाईँ हाँसिरहनु भएको थियो। म आफैलाई पनि तपाईँलाई हेर्दाखेरि मलाई कस्तो अप्ठ्यारो फिल भएको थियो क्या मलाई। हजुर, मलाई नि त्यस्तो लाग्छ कि एकदमै अप्ठ्यारो लाग्छ। पहिला भर्खरै काठमाडौँ आउँदा बेलामा मैले नि खासै यो फिल्डलाई बुझेको थिएन होला होइन। त्यतिखेर कतिपय गीतहरू त्यस्तै खास पनि गाएँ मैले नगाएको थिएँ। तर जब मैले गीत सङ्गीतलाई बुझेँ, गीत सङ्गीतको मार्ग बुझेँ, अनि चाहिँ मलाई के लाग्यो भने छाडा गीत गाएर मात्रै चाहिँ हिट हुने होइन। हामीले आफ्नो संस्कृति संस्कारलाई यसरी नै पनि बचाउन सक्छौँ। राम्रो बाटो रोजेर पनि राम्रा गीत सङ्गीतहरू गाएर पनि गर्न सक्छौँ। हाम्रो शर्मिला गुरुङजीहरूले कहिले त्यस्तो गाउनुभयो। अहिले पनि उहाँको नाम हरेक जनताको हरेक गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूको मुखमा छ त। त्यस कारणले
हामीले अर्जुन सरलाई छाडा भन्नु खोजेको होइन, त्यस्ता गीतहरू छन् क्या परिवारसँग बसेर यति सुन्नै नसक्ने, तर त्यो एउटा सङ्गीतको पार्ट हो, तर अर्जुन सरको प्याटर्न चाहिँ त्यो छ। र त्यस्तो छाडा भन्नु खोजे छँदा पनि छैन अर्जुन सर होइन। छाडा एउटा मलाई भनेन एउटा नाइटोमा छेडेको भन्दा धेरै देखेको पनि छ होइन। टिकटकमा त त्यो अहिले भाइरलै छ लेडिजहरू होइन। सामान्य कुराहरूलाई त्यतिसम्म मान्छेले दिमागमा मलाई उहाँले त्यो भन्दा मैले देखाइछु त्यही भएर होइन त्यो कुनै राम्रो छैन। अब ऱ्यापहरूमा त खासै त्यति सोलो अनि लुज भएर पनि खासै मजा आउँदैन होइन। ऱ्याप गीतमा हल्का मान्छेले या त हँस या त तताउनु त्यही हो सबै गीतहरू डिजेमा होइन त्यस्तै भन्नु। ओके, मेनुका बहिनीको चाहिँ अब म आफैलाई पनि एकदमै मनपर्ने एउटा गायिका पछिल्लो समयमा न्यु कमरमा होइन, एकदम मिठो आवाज होइन, मान्छे सानी भए पनि एउटा ट्यालेन्ट भएको, भोकलमा ठुलो भएको तर आवाज ठुलो, मान्छे सानो, तर विक्रम सरसँग सहकारी भइरहेछ अलिकति धेरै भएको हो। सीताराम हजुरको चाहिँ के छ नयाँ अब आउने के छ तपाईँको कुनै गीतहरू? मेरो अब रेकर्डहरू भइरहेछ अनि भिडियोहरूको लागि हरि मायामा पनि तपाईँको एउटा हुन्छ नि बहिनीको नामबाट पनि अलिकति चर्चा हुन्छ, त्यही माथि टिका सानो बहिनी पनि देखिरहनु भएको छ होइन। अब पछिल्लो समयमा चाहिँ अब कतिको त बुस्ट गर्ने एउटा चलन पनि छ नि त, के छ त्यो चाहिँ प्लान के छ? अहिले त गीत चर्चा भन्दा पनि त्यो चर्चा कसरी भयो भने युट्युबमा हेरिसकेपछि 10 लाख अथवा 1 मिलियन 15 लाख 20 लाख गएपछि यो गीत चाहिँ हिट भयो भन्ने एउटा चलन छ होइन। त्यो चाहिँ तपाईँहरूबाट हुन्छ भने बुस्ट भन्ने एउटा चर्चै छ क्या, गर्नुपर्छ नियम हो भन्ने टाइपको। यो प्रमोसनको लागि चाहिँ अब हामीले त्यसरी प्रयोग लिन पर्ने त्यो चाहिँ हाम्रो देखिन्छ होइन। तर वास्तवमा मैले के सोचिरहेको छु भने अब यदि एउटा चर्चित अनुहारसँग काम गरिरहेको छु, फेरि तपाईँहरूको मैले सपोर्ट लिइरहेको छु यसरी होइन। त्यो कारणले गर्दा बुस्टलाई चाहिँ मैले अब हेरौँ बिस्तारै विचार गरौँ, अलिक पछाडि चाहिँ अब तत्कालीन चाहिँ मैले सोचेको छैन, किनकि त्यही भएर नै अब यसरी मैले अब हजुरहरूलाई चाहिँ एउटा भनौँ न सपोर्टिङको लागि हजुरहरूलाई यसरी इन्भाइट गरेर अब तपाईँहरूसँग यसरी बोल्न पाइयो, यसरी कुरा गर्न पाइयो, यो पनि हाम्रो लागि एकदमै बुस्टिङकै जस्तो एउटा सपोर्टिङ हो नि त होइन। अनि त्यसैका माथि चाहिँ मैले विशेष अब टिका सानो अब अर्जुन भाइ एउटा चाहिँ अब बहिनी होइन सबै अब चर्चित अनुहार भइरहेको कारणले गर्दा पनि अब हेरौँ बिस्तारै अब भोलिको दिनमा लिएर सोचौँला आज चाहिँ कस्तो यसको रेस्पोन्स के आउँछ। यति राम्रो कलाकारले तपाईँलाई धेरै सपोर्ट गरेको देखिँदैन आजको दिनमा यहाँ उपस्थित भइरहँदा पनि? एकदम सपोर्ट गरिराख्नु भएको छ उहाँहरूले, जस्तो हिजोको दिनदेखि आज एकदम सपोर्ट गरिराख्नु भएको छ। किनकि करोडौँमा बनेको चलचित्र पनि कुनै प्रेस बिना कुनै कारणले उपस्थित हुनु सक्नुहुन्न अथवा कुनै केही प्रब्लम हुन्छ, तर पनि तपाईँको लागि भनेर उहाँहरूलाई एकदम टाइम दिनु भएको छ होइन। ओके, एउटा टिका सानोको एउटा गीत त सुन्नै पर्ने छ। म त भाइ मायामा छौँ तर पनि तपाईँको कुनै गीत अझै मिठो गीतहरू आवाज सुनिरहन्छ अडियन्स आनन्द मान्नुहुन्छ होइन, शुभकामना सहित। ओके, यहाँको सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी दसैँ मान्न दसैँको एकदम नजिकमा छौँ, सबैलाई मेरो तर्फबाट दसैँको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ अहिले आउनु चाहिँ धेरै कि पहिलेको गीत याद हुँदैछ कि अन्तिमको गीत याद हुँदैछ। मैले चाहिँ मेरो आफ्नो गीत झिल्के माया नवराज दाई खेमसेन सुविधारी लय गर्नुभएको र मैले अनि धनराई नेपाली र सुमन चन्दलाई गाएको छौँ, त्यही गीत गाउन चाहन्छु। गीतको टुक्कै बिर्सिन्छ फेरि। हुन्छ। देखिन आठ पर्दाको बोलीमा बिजुली छ बैसाको खोलीमा वारी घाम पारी छाया छ। देखिन आठ पर्दाको बोलीमा बिजुली छ बैसाको खोलीमा वारी घाम पारी छाया छ। ए अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ। अन्त आँखा नडुलाउ कान्छा यता तिम्रो सानो माया छ। हो यता तिम्रो सानो माया छ। अब अर्जुनले ऱ्यापमा उत्तर दिनुहुन्छ आशा थियो। माया छ
भन्दाखेरि ल हुन्छ नि त रूपकी परी रूपी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी हेरिरहने मन छ हृदयभरि तिम्रो बुढा हुने मन लाग्छ घरिघरि वाह वाह कुलमै बसिरहनु बाँच्न नसरी म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि बुढा हुने मन लाग्यो भने बुढा हुनेकै एउटा फ्यामिली हुन्छ नि यो जवाबमा हो त्यो दोष गीत सङ्गीतमा चाहिँ एउटा होइन जवाब मात्रै हो। हाम्रो उहाँको चाहिँ 5 गते के छ बोल्न मिल्छ हामीलाई अलिक 5 गते आउँदैछ पण्डितजीको दसैँमा वेदनालाई समर्पण हामीले यसमा अभिनय गरेका छौँ। 5 गते आत्मविश्वास फिल्मबाट खाएको छौ कि भोको छौ परदेशी भन्ने गीत चाहिँ आउँदैछ। उहाँले अभिनयहरू पनि धेरै राम्रो गर्नुभएको छ अरू पहिला पनि। यो गीतले चाहिँ अलि आशा बोक्नु भएको छ। आज चाहिँ सीताराम परियार र मेनुका परियारको संयोगवश आज नै जन्मदिन रहेछ। सबैले उहाँहरूलाई शुभकामना दिनुहोला। अन्तिममा खोल्नु कति वर्ष हुनुभयो सीताराम सर आज? जन्मेको हुरे कार्तिकै 2 गते शनिबारको दिन बिहानमा त्यहाँभन्दा आमाले केही पनि भन्नुभएको अनि यता अर्जुनजीको दसैँ यो वर्ष यतै हुन्छ कि अथवा गाउँ जानुहुन्छ के छ? दसैँ पनि सामने आइरहेको छ। सबैलाई मेरो तर्फबाट पनि सबैलाई शुभ दसैँ भन्न चाहन्छु होइन। सबैको मनमा सबै देखाएको छ। दसैँमा म यतै हुन्छु सर। अब सानो जिम्मेदारी लिएर काठमाडौँ आएको छु होइन। आफ्नो गाउँै सोचेर त्यही बसेर केही कामहरू गरौँला त्यही भन्न चाहन्छु। टिकाजीको दसैँ यो वर्ष म त घर जाने भोलि नै जान लाग्छु। मेनुका बहिनीको म चाहिँ अब 2 गते आज 2 गते भोलि 3 गते 5 गते दाइलाई थाहा छ दाइले समयमा भोलि चाहिँ अब विशेष गरी हामी सुटिङको लागि पोखरा जाँदैछौँ। बहिनीको गीतको सुट छ। बहिनीको गीतको सुटिङ छ। निकै आशा लाग्दो गीत आधुनिक गीत गाउनु भएको थियो। पहिला पछिसम्म आधुनिक बढी गाउनु भएको छ कि प्रेम सागर पौडेल सरको गीत पनि गाउनु भएको छ। प्रमोद पीले गाउनु भएको छ मेलमा बहिनी हाल्नु। यो गीत पनि आउँदैछ र बहिनीको अब पोखरामा भोलि सुरु भइसकेपछि भोलि गएपछि पर्सि सुटिङ हुन्छ र हामी 5 गते धादिङ फर्किन्छौँ। हिरो तपाईँ त होइन शङ्का लाग्छ यो गीतमा चाहिँ कुरा राख्नु भएको छ। हामी धेरै छौँ, धेरै जोडिन्छौँ यो गीतमा। अब मलाई चाहिँ कस्तो रोल थाहा छैन। मलाई माइको इच्छा छ र भिडियो हाम्रो के अरे हाम्रो जस्तै अब प्रेम सर्पमा पनि खेल्ने कुराहरू भइरहेछ। अब गोविन्द सर निकाल्दैन त्यसमा पनि कुरा चलिरहेको छ होइन। त्यस अब पछिल्लो समयमा मोडलिङतिर पनि धेरैले सोध्नु भएको छ तपाईँ भिडियो खेल्नुहोस् भन्ने कुराहरू गरिरहँदाखेरि अब भिडियोतिर पनि विचार जोडिँदैछु, जानकारी गराउँछु र हामी चाहिँ 5 गते धादिङ हुन्छौँ। हस् अन्त्यमा केही भन्नुहोस् भने आफ्नो कुराहरू राख्नुहोस्। विशेष गरी दुर्गा सरले होलसेलमा भनिदिनु भयो। बिट मारिदिनुहोस् ल दुर्गा सर। विशेष गरी अब पछिल्लो समयमा अब मेरो गीतहरू अलि निरन्तर आइरहेको छन्। हिजोको दिनमा केही न केही 2-4 महिना ग्यापमा हुन्थ्यो भने यतिखेर लगभग 3-4 वटा गीतहरू